हेलो एन्ड नमस्ते तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरु अगाडि जियोनले निकालेको स्मुथ एक्स भन्ने नयाँ गिम्बल लिएर आएको छु। यो चाहिँ स्पेशली स्मार्टफोनको गिम्बल हो। हामी सबैसँग अहिले दामी दामी स्मार्टफोन छ जसबाट चाहिँ दामी दामी भिडियो हामी निकाल्न सक्छौं, किनभने अहिलेका नयाँ फोनहरुमा हामीले 4K सम्म रेकर्ड गर्न सक्ने किसिमको क्यामेरा पहिले इनबिल्ड हुन्छ। अब हुन त फोनमा पनि आफ्नै स्टेबलाइजर हुन्छ, तर पनि गिम्बलको सहायताबाट लिएको स्टेबलाइजेसन र फोनमा भएकोमा केही न केही त फरक पर्छै पर्छ, किनभने अप्टिकल स्टेबलाइजेसन र मेकानिकल स्टेबलाइजेसनमा अलिकति स्मुथनेसमा पक्कै पनि फरक पर्छ। यही कुरामा आज जियोनले नयाँ स्मुथ एक्स निकालेको छ, जो पनि एकदमै बजेट फ्रेन्डली छ, जुन चाहिँ करिब 12,000 रुपैयाँ नेपालीमा चाहिँ तपाईले आफूलाई चाहिने किसिमको मजाको भिडियो तपाईले यो गिम्बलको सहायताबाट निकाल्न सक्नुहुन्छ। किनभने अहिलेको जमाना भनेको टेक्निकल स्मार्ट जमाना हो, त्यसकारण हामीसँग भएका सबै स्मार्टफोन अब सुपर स्मार्ट हुनेछन् फोटो र भिडियो खिच्नको लागि। यसबाट हामीले भर्टिकल भिडियो पनि निकाल्न सक्छौं भने होरिजेन्टल भिडियो पनि निकाल्न सक्छौं। हामीलाई टिकटक इन्स्टाग्रामलाई पनि मजाले काम लाग्छ भने हाम्रो युट्युब र फेसबुकलाई पनि मजाले काम लाग्छ। त्यसकारण घरमा भएको सानो सानो स्टोरीलाई राम्रो भिडियो बनाएर हामीले राख्न सक्यौं भने कति मजा आउँछ होला। तीमाथि पनि अब त दशैं तिहार आउँदैछ, यो बेला हामी घुम्न पनि जान्छौं, घरमा पनि सानातिना कार्यक्रम इभेन्टहरु पनि भइराख्छन्। त्यसकारण त्यो कुरालाई कैद तपाईले जुन गर्दाखेरि जुन मिठास छ, जुन स्मार्टफोनबाट खिच्ने भिडियोको मिठास छ, त्यो अझै राम्रो चाहिँ यो स्टेबलाइजरबाट हुन सक्छ। त्यो पनि ठिक्कको बजेटमा तपाईले धेरै खर्च गर्नु पर्दैन। र अब जाउँ यो गिम्बल कस्तो छ अब हामी हेर्न गइरहेको छौं। र सबैभन्दा पहिला त हेरौँ, यो प्लास्टिक हामीले निकाल्नै पर्छ। र प्लास्टिक निकाल्दा यसपालि म माथिबाट काटौँ। अब यसलाई हाम्रो जियोनको एउटा स्टिकर लगाएर आएको छ, यहाँ सिल प्याकको लागि एकदम देखाउनको लागि पनि हो। यो स्टिकर चाहिँ एकदमै सिल नै छ भन्ने कुरो बुझिन्छ भने अब हामी हेर्न गइरहेको छौं यो हाम्रो स्टेबलाइजर कस्तो छ। ओहो हो, क्या क्यूट कलर, व्हाइट कलरमा गिम्बल, त्यो पनि सट्टसँगले। त्यसपछि यो बट्टामा के आउँछ हेरौँ। यो सानो ट्राइपड जस्तो छ, यो हेरौँ। ओहो, थैली, गिम्बल राख्नलाई थैली दिएको यो। र यहाँ भित्र अझै के छ हेरौँ। अब हामी केबल छ र स्ट्र्याप छ एउटा, र यहाँ भित्र जियोनको क्याटलग छ। र यो स्मुथ एक्सेस भने मस्ट बी रिड भनेर दिएको छ यहाँनिर। यो चाहिँ भनेको हामीले गिम्बल चलाउनु भन्दा अगाडि यसको मुभहरू कसरी लिन सक्छौं भनेर हो भने। अब बट्टाभित्र हेर्छौँ हामी, यहाँ केही कागजहरू छन्, सिलिकोन जेली छ भनेपछि अब हाम्रो बट्टामा केही छैन। एकछिन बट्टालाई हामी साइड लगाइदिउँ। र हाम्रो बट्टामा हामीसँग एउटा म्यानुअल छ, युजर गाइड छ। यसबाट चाहिँ हामी हेरेर यसलाई कसरी चलाउन सक्छौं भने थाहा पाउँछौँ भने केही कागज छन् यहाँनिर चाहिँ स्मुथ एक्सेसको चाहिँ यहाँ केही कागजहरू छन्, यहाँ स्टिकर छ, यहाँनिर त्यस्तै थैली छ हामीसँग। स्मुथ एक्सेस लेखेको थैली यहाँ चाहिँ छ, जियोन ब्रान्डिङ यहाँ गरेको छ भने हामीसँग चाहिँ यस्तो छ। अब यो कस्तो छ, ओ ल हेर, स्लाइडिङ गर्ने रहेछ यो चाहिँ चट्ट। भनेपछि यहाँनिर हाम्रो चार्जिङ गर्ने पोर्ट टाइप सीबाट यसलाई हामी चार्जिङ गर्न सक्छौँ भने तपाईँले बट्टामा हेर्नुभयो होला, यसमा चाहिँ एडप्टर चाहिँ आउँदैन, जुन हामीसँग भएको कुनै पनि स्मार्टफोन या कम्प्युटर या कुनै पनि युएसबी पोर्टमा हामी लगाएर यसमा चार्ज गर्न सक्छौँ। स्लाइडिङ सिस्टममा छ भने यसलाई ठक्क गऱ्यो भने यहाँ गएपछि लक हुन्छ। यो त स्टिक पनि छ, हेर्ने सर्ट तान्दाखेरि निस्क्यो। भनेपछि यति लामो बनाएर पनि गर्न सक्छौँ भने यसको मुनि हामीसँग ट्राइपड पनि छ। यो ट्राइपड हामी यसमा जोडेर यसलाई टाक्क स्ट्यान्डमा राखेर भिडियो बनाउन सक्छौँ। अब भिडियो बनाउनलाई फोन यहाँ राख्ने भयो भने यसलाई हामीले घुमाएर यसरी होरिजेन्टल पनि गर्न सक्छौँ, भर्टिकल पनि गर्न सक्छौँ। वाउ! र यसलाई सानो पारेर यतिकै राख्न पनि सक्छौँ भने यहाँनिर चाहिँ हेर्नुहुन्छ भने यहाँ हाम्रो हो यो 360 त छैन, वरिपरि त पुरा घुम्दैन, तर पनि 180 चाहिँ यसले मजाले लिइरहेको छ। यसरी पुरै घुमिरहेको छ भने पावर बटम यहाँ छ, जोइस्टिक यहाँनिर छ भने हाम्रो मुड चेन्ज गर्ने यहाँ छ, रेकर्ड गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ बटम यहाँनिर छ भने हामीले चाहिँ वाइड र
जुम गर्न चाहिँ यहाँबाट हामीले सक्छौँ, जसबाट चाहिँ हामीले अप्टिकल जुमहरू चाहिँ यसबाट गर्न सक्छौँ भने जियोन लेखेको ब्रान्डिङ यहाँ राखेको छ भने यहाँ सानो स्ट्र्याप राख्नलाई यहाँ पाल पनि देखेको छ। तर यदि हामी ट्राइपड राख्छौँ भने स्ट्र्याप खासै राख्नु जरुरी पनि छैन। र यहाँ हेर्नुहुन्छ भने ब्याट्रीको लेभल के छ भन्ने कुरो यहाँ पनि देखाइदिएको छ। र यो चाहिँ 2 एक्सेस गिम्बल हो। यसमा चाहिँ दुईटा मात्रै मोटर छन्। यसमा चाहिँ यो मोटर र यो मोटर छ, दुईटा मात्रै मोटर छ भने यसमा एउटा चाहिँ अर्को मोटर छैन जुन ठुलो गिम्बलमा हुने हो। त्यसमा चाहिँ 3 एक्सेस हुन्छ भने यसमा चाहिँ 2 एक्सेस छ। तर पनि हाम्रो नर्मल डेली लाइफमा 2 एक्सेस गिम्बलले मजाले नि पुग्छ। र यसबाट गर्न सक्ने के भन्ने हुन्छ भने यसबाट टाइम स्ल्याप पनि खिच्न सक्छौँ हामीले, त्यस्तै पानोरामिक फोटो पनि लिन सक्छौँ हामीले, भिडियोलाई त स्मुथनेस हामीले बनाउने नै भइहाल्यो भने अरू यस्ता धेरै कुराहरू चाहिँ हामी यो सानो क्युट गिम्बलबाट हामीले गर्न सक्छौँ। र यो व्हाइट कलरमा कस्तो राम्रो छ भने अर्को हामीसँग पिङ्क कलर पनि छ, त्यो चाहिँ तपाईँले हाम्रो वेबसाइटमा गएर चेक गरेर पनि लिन सक्नुहुन्छ भने। र अरू धेरै जानकारी र यो प्रोडक्ट सम्बन्धी प्राइस र लिङ्क चाहिँ मैले यो भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। जहाँ जहिले पनि तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी बढी इन्फर्मेसन तपाईँले पाउन सक्नुहुन्छ। साथसाथै अनलाइन अर्डर गरेर पनि यो प्रोडक्ट तपाईँले पाउन सक्नुहुन्छ। र जियोनको यो नयाँ गिम्बललाई चाहिँ हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ चलाउनको लागि पनि। यसको लागि चाहिँ हामीले जेटवाई केमी भन्ने एप चाहिँ हामीले यसमा डाउनलोड गर्नुपर्छ, जसलाई चाहिँ म ओपन गर्दैछु। यहाँनिर ओपन गरेँ, हामीले अब एलाउ गर्नु पर्यो, दुइटैमा एलाउ गर्दै एग्री नगरी त काम छैन, त्यसकारण अब हामीले स्किप गरौँ यसलाई। अब यसरी लोकेसन पनि दिँदो रहेछ, सबै एलाउ गरिदिइहाल्छु मैले। ओके, अब हामी ब्लुटुथमा कनेक्ट गरौँ। पेयर गर भन्छ यसले, पेयर गरिरहेको छु मैले र पेयर भयो। एक्सेस नेक्स्ट, एक्टिभेसन गर्नुपर्छ, लगइन गर्नुपर्छ। प्लिज एक्टिभेट आफ्टर लगइन। अब लगइन कहाँ गर्ने हो? अब साइन अप, अब म फेसबुकबाट लगइन गर्छु यसलाई। एक्सेस ल, अब ल हेर्नु गिम्बल के हो भन्ने कुरो चाहिँ अब मैले एक्टिभेट गरेँ। अहिले ललाक्लुक्क परिरहेको थियो, जब मैले यसमा चाहिँ एक्टिभेट गरेपछि यसलाई चाहिँ अब हेर्नु एकदम कम्फोर्टेबली जता हामी फोन गए पनि फोन हाम्रो हल्लाइको स्पिडले नहलेर आफ्नो स्मुथले सिन्छ। अब यस्तो गर्दा पनि फोनको पोइन्ट त्यहीँनिर हुन्छ भने अब यसलाई चाहिँ हामीले भर्टिकल पनि खिच्न सक्छौँ। यो चाहिँ मुडमा भर पर्छ, काक भर्टिकल पनि भयो, ओरिजेन्टल पनि भयो। वाह दामी, वाह ल यो छ। र यसमा चाहिँ जोइस्टिकलाई हामीले टाक यता घुमाउने कि कता घुमाउने भन्ने पनि छ। भनेपछि यो गिम्बलमा एक दुईवटा यस्तो राम्रो फिचर छ जसमा चाहिँ हामीले चाहिँ कुनै अब्जेक्टलाई राख्यो भने सेन्टरमा राखेर ट्र्याक गर्छ भने यदि हामी सेल्फ भिडियो बनाइरहेछौँ भने पनि यसलाई चाहिँ हामीले आफूलाई ट्र्याक गर्न सकिन्छ र आफ्नो भिडियो चाहिँ बिना मान्छेको सहायता आफैले कुनै पनि भिडियो सुट गर्नु पर्यो भने पनि गर्न सकिन्छ। भनेपछि यी धेरै किसिमका विशेषताहरू र सम्पूर्ण अरू गिम्बलमा हुने किसिमका सबै प्रोग्रामहरू चाहिँ यसमा पनि छ, जसले गर्दाखेरि चाहिँ हामीले खिच्ने भिडियोहरू राम्रो आउँछ। र मैले देखाए जस्तै ठ्याक्क डबल क्लिक गरेपछि यो के भयो, हाम्रो भर्टिकल भयो, ठ्याक्कै गयो होरिजेन्टल भयो। दामी टिकटकको लागि चाहिँ होला जस्तो लाग्यो मलाई। भने इन्स्टाग्राममा कुनै फेसबुकहरूमा चाहिँ स्टोरी हाल्नु पऱ्यो भने वाकिङ गर्दै गरेर यो राख्यो भने चाहिँ झन् मजा आउँछ। र यो थियो आज जियोनको स्मुथ एक्सएस सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै भिडियो फेरि म लिएर आउने छु। तबसम्म बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै मजाका भिडियोहरू तपाईँबाट छुट्न सक्छ। यति भन्दै बाई बाई अनि नमस्ते।